प्रेम गीत का तीन श्रृंखला को बक्स अफिस सफलता पछि निर्माता सन्तोष सेनले आगामी फिल्म को रूप में बलिदान निर्माण को घोषणा गरेका छन्। उनले तिहार पछि छायांकन में जाने तैयारी भइरहेको जनाए। सोशियो पोलिटिकल ड्रामा जनरामा राखिएको फिल्मले राजनीतिक र सामाजिक परिवर्तन का लागि प्राण उत्सर्ग गर्ने नागरिक को संघर्ष को कथा पेश गर्छ। मधेश आंदोलन को एक महत्वपूर्ण घटना में आधारित रहेर बनाउन लागिएको यो फिल्म को टीजर छायांकन भइसकेको छ। निर्माताले बलिदान शीर्षक में चलचित्र विकास बोर्ड में शीर्षक दर्ता गरिसकेका छन्। 6 करोड़ बजेट बताइएको यो फिल्म को छायांकन मधेश प्रदेश का विभिन्न स्थान में गर्ने तयारी छ। तर फिल्म राजनीतिक कथावस्तु बारे में आधारित नरहेको सेनले बताए। कथावस्तु वर्तमान राजनीति बारे छैन, कथा वास्तविक हुन्छ तर पात्र काल्पनिक हुन्छन्। मधेसी र पहाडी बीच को द्वन्द किन थियो र किन भयो भन्ने इश्यू में फिल्म बन्न लागेको हो। नेपाली हामी एक हौ भन्ने सन्देश यसले दिन्छ, उनले भने। सेनले अगाडि भने, हजारौं नागरिकले परिवर्तनका लागि बलिदान दिए, अब विदेशी दलाललाई रोक्नु जरुरी छ। उनले सन् 1997 मा निर्माण भएको महजुरी स्टारर फिल्म बलिदानको कथावस्तुसँग यो फिल्मको सम्बन्ध नरहेको बताए। फिल्मको निर्देशक र कलाकार बारे खुलाइएको छैन, चाँडै यसबारे विस्तृत घोषणा गर्ने आशुसेन फिल्म्सको तयारी छ। यो निकै हेभी फिल्म हुनेवाला छ, एक महिना अघि प्री प्रोडक्सन सुरु हुनेछ, सेट बनाउने तयारी छ। स्क्रिप्टको लागि लेखकहरू अहिले अनुसन्धानमा हुनुहुन्छ, हात हतियार र घटना बारे रिसर्च हुँदैछ, उनले भने। चर्चित कलाकारलाई कास्टिङ गर्ने निर्माता सेनले जनाए, तर यसमा प्रदीप खड्का कास्ट हुन्छन् या हुँदैनन् भन्ने बारे उनले खुलाएनन्। निर्माताले बोर्डमा यसअघि भिल्ला शीर्षक दर्ता गरे पनि पछि बलिदान शीर्षकमा नाम परिवर्तन गरिएको थियो। यो प्रोजेक्ट पछि निर्माता सेन प्रेमगीतको चौथो श्रृंखला निर्माणमा व्यस्त हुनेछन्।